एउटा बढी चासोको विषय यो बेलामा छ कि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भित्र विवाद भइरहेको छ। एक थरीले प्रधानमन्त्रीको विस्थापन चाहेको र अर्का थरीले प्रधानमन्त्रीजीको निरन्तरता चाहेको भन्ने विषय समाचार माध्यममा संचार माध्यमहरूमा आएकै छ। नेपाली कङ्ग्रेस पार्टी यो बेलामा आफ्नो साङ्गठनिक विषयवस्तुमा बढी केन्द्रित छ र त्यसको अलावा सबैभन्दा प्रधान रूपमा नेपाली कङ्ग्रेस पार्टी प्रतिपक्षमा रहेर पनि केन्द्रित छ भने सरकारमा सँगै नरहेर पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने मनोविज्ञानका साथ कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्नुभन्दा प्रधान कर्तव्य हामी कसैको पनि अहिले अर्को हुन सक्दैन भन्ने मान्यताका साथ त्यसमा समर्पित छ। सत्तारूढ दलको पक्षको यो पक्षको या अर्को पक्षको नेताहरूले यसबीचमा पार्टीका सभापतिहरूलाई भेट्न चाहनुभएको अन्य नेताहरूसँग पनि विभिन्न माध्यमहरूबाट संवाद गर्न चाहनुभएको छ। हामीले उहाँहरूसँगको संवादहरूलाई सुनेका पनि छौँ, धैर्यतापूर्वक हेरेका पनि छौँ, नजिकबाट यसलाई नियाली पनि रहेका छौँ। तर यसमा नेपाली कङ्ग्रेस पार्टी सम्पूर्ण रूपले निरपेक्ष छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीका सभापति या अन्य नेताहरूसँगको भेटघाटलाई सार्वजनिक रूपमा प्रचार गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक द्वन्द्वमा यो या त्यो पक्षले आफू लाभान्वित हुने ढङ्गले पार्टीभित्रको प्रतिपक्षसँग द्वन्द्व हुँदै गर्दा मुलुकको प्रधानमन्त्रीले मुलुकको प्रतिपक्षसँग संवाद गरेर आफू अनुकूल वातावरण बनाउँदै हुनुहुन्छ भन्ने ढङ्गले भएका प्रचारहरूलाई हामी खारेज गर्न चाहन्छौँ र हामी यससँग बिल्कुलै निरपेक्ष छौँ। नेपाली कङ्ग्रेस पार्टी छिमेकीको पर्खाल ढलेर आफ्नो धुरी अग्लो हुन्छ भन्ने मान्यता राख्दैन। नेपाली कङ्ग्रेस पार्टी जनताले 5 वर्षका लागि हामीलाई प्रतिपक्षमा रहनलाई म्यान्डेट दिएका हुन्। त्यसकारण प्रतिपक्षको जिम्मेवारीलाई घनीभूत ढङ्गले निर्वाह गर्नुपर्दछ। सरकारले राम्रा कर्महरू गर्दै गर्दा सघाउनु पर्दछ र कमजोरी गर्दै गर्दा सरकारलाई औँला ठडाउनुपर्छ भन्ने आफ्नो पूर्व घोषित मान्यतामा प्रष्ट छ। बैठकमा प्रस्तावित भएको कार्यतालिका केन्द्रीय कार्यालयले मात्रै लिएर आएको होइन, यो नेपाली कङ्ग्रेस पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरू सहितको बैठकले पारित गरेको कार्यतालिका हो। यसमा एउटाले अर्कोलाई अल्म ल्याउनु पर्ने भन्ने बिल्कुलै छैन। चर्चामा रहनुभएका मध्ये सभापतिका प्राय उम्मेदवारहरू त्यो बैठकको छलफलमा हुनुहुन्थ्यो। प्राय मैले किन भनेको भने सभापतिको उम्मेदवार अरू कोही पनि भन्न सक्नुहुन्छ। त्यसकारणले गर्दै गर्दा यसमा हामीले एकआपसमा अविश्वास राख्ने कुरै छैन। त्यसकारण कार्यतालिका निर्माण गर्दै गर्दा हामीले हिसाब पनि राखेका छौँ दुईवटा कुरा। एउटा 51 जिल्लामा समायोजनको काम सकिएको छ र 26 जिल्लामा बाँकी छ। दोस्रो कुरा, हामीले यो कार्यतालिकालाई फागुन 7 मितिलाई यथावत राखेर रा अगाडि बढ्दै गर्दाखेरि हाम्रो सामुन्ने कोरोनाको जोखिम, बर्खा आदि इत्यादिको प्रतिकूलता पनि आफ्नो ठाउँमा छँदैछ। तर हामी समक्ष विकल्प कम छ। हामीले एकातर्फ 2078 सालको भदौभित्रसम्म मात्रै नेपालको संविधानले दिएको महाधिवेशन लैजान सक्ने अधिकारको विषयलाई पनि हामी जान्दछौँ। तर सँगैमा हामी त्यतिकै के जान्दछौँ भने 78 सालमा हामीले एकै दिन मात्रै पनि टेक्नु पऱ्यो भने 79 सालको वैशाखमा हुने स्थानीय तहको निर्वाचनको लागि हामीलाई तयारी गर्ने समय कम हुन्छ। त्यसकारण 78 सालको वैशाखको कुनै पनि दिन टेक्नेको नटेक्ने कुरोमा हामी प्रतिबद्ध छौँ। त्यसको अर्थ के भने फागुन 7 मिति नै हाम्रो लागि उत्तम हुन्छ भन्ने कुरामा हाम्रो सहमतिका साथ यो बैठकमा प्रस्तावित भएको हो।